सबैजनालाई स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। म हुँ असीम तारा पाठक नारायणघाट चितवनबाट र तपाईहरु हेर्दै हुनुहुन्छ क्युबेसिकको ट्युटोरियल। आजदेखि हामी क्युबेसिक पढ्नेवाला छौं। आज हामी क्युबेसिकको बेसिक पढ्नेवाला छौं, इन्ट्रोडक्सन र क्युबेसिक कसरी आफ्नो कम्प्युटर वा ल्यापटपमा हाल्ने भनेर। लाउनुस् सुरु गरौँ है त। क्युबेसिक पढ्नु भन्दा अगाडि चाहिँ सबैभन्दा सुरुमा हामीले प्रोग्रामिङ भनेको के हो अलिकति बुझौँ है त। तपाईहरुले जस्तो तपाईहरु कति 5 6 7 8 9 10 मा पढ्नुहुन्छ होला। एन्ड क्याल्कुलेटर त अवश्य देख्नु भएको छ होला, युज गर्नु पनि भएको छ होला। क्याल्कुलेटर के को लागि बनाइएको हो भन्दाखेरि सबैलाई थाहा छ, हामीले प्रब्लमहरु सल्भ गर्न जुन चाहिँ हाम्रो दिमागले भ्याइन्न वा दिमागले भ्याउने पनि 1 + 1 पनि हाम्रो दिमागले भ्याइन्छ नि, तर त्यो पनि हामीले क्याल्कुलेटरमा गर्छौं। सो क्याल्कुलेटर भनेको चाहिँ यो क्याल्कुलेसनमा भएको प्रब्लमहरुलाई चाहिँ सल्भ गर्नको लागि बनाइएको चिज। त्यसरी नै प्रोग्रामिङ भनेको नै प्रब्लमहरुलाई सल्भ गर्न बनाइएको। क्याल्कुलेटर पनि प्रोग्रामिङैबाट बनेको पनि हो। अब जस्तो तपाईहरुले अहिले युट्युबमा हेरिरहनु भएको छ वा फेसबुकबाट हेरिरहनु भएको छ, यो पनि प्रोग्रामिङैबाट बनेको। सो अहिले हामीले वर्ल्डमा जे चीज धेरै चीजहरु यस्तो देखिरहेको छौं, सबै यो प्रोग्रामिङबाटै बनेको, हाम्रो समस्याहरुलाई सुल्झाउनको लागि। त्यही नै प्रोग्रामिङ हो। अब क्युबेसिक पनि एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज नै हो। र क्युबेसिक कहाँबाट आयो भन्दाखेरि चाहिँ सुरुमा हाम्रो एउटा बेसिक भन्ने छ, बिगिनर अल पर्पस सिम्बोलिक इन्स्ट्रक्सन कोड भन्ने। मलाई ठ्याक्क अलिकति बोल्डमा राखिदिन्छु। यो चाहिँ बेसिकको फुल फर्म। अनि क्युबेसिक भनेको चाहिँ अब क्विक बिगिनर अल पर्पस सिम्बोलिक इन्स्ट्रक्सन कोड। यो चाहिँ धेरै जस्तो एक्जाममा पनि फुल फर्ममा आएको हुन्छ सर्ट क्वेसनमा। अनि क्युबेसिक चाहिँ कहिले बन्यो भन्दाखेरि चाहिँ क्युबेसिक भनेको बेसिक भनेको चाहिँ सुरुमा बेसिक आएको हो 1963 एडीमा बनेको। कहाँ भन्दाखेरि यो डार्मथ कलेज भन्नेमा। कसले बनायो? जन जर्ज केमिनी र थोम कर्ट्जले है। यति दुईजना मिलेर चाहिँ डार्मथ कलेजमा 1963 मा बेसिक बन्यो। र बेसिक भनेको चाहिँ एउटा इन्टरप्रेटेड ल्याङ्ग्वेज। इन्टरप्रेटर, कम्पाइलर र एसेम्बलर भन्ने हुन्छ। इन्टरप्रेटर भनेको कस्तो भन्दाखेरि जस्तो मैले यो एक लाइन लेखेँ प्रोग्राम वा कोड भनौँ, र यसमा चाहिँ इरर आइहाल्यो भने चाहिँ म यो लाइनमा जानै पर्न, मैले यहाँ पुगेर इन्टर गर्ने बित्तिकै यहाँनिर के इरर छ देखाइदिइहाल्छ के। र अर्को कम्पाइलर भन्ने हुन्छ। कम्पाइलरले चाहिँ मैले यो पुरै लेखिसकेपछि बल्ल लास्टमा हामीले प्रोग्रामलाई रन गर्ने भन्ने हुन्छ, त्यो बेला बल्ल देखाएको हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्टरप्रेटर अलिकति स्लो भइदिन्छ र कम्पाइलरलाई चाहिँ हामीले फास्ट मानिन्छ र हुन्छ पनि। र एसेम्बलर भनेको चाहिँ हामीले सायद पढेकै छौँ होला वा नपढेको भए पनि अब म भन्छु, एसेम्बली ल्याङ्ग्वेजलाई मेसिन अन्डरस्ट्यान्डेबल फर्ममा लग्नको लागि युज गरिने। यो कम्पाइलर र इन्टरप्रेटर पनि मेसिनलाई बुझाउनकै लागि हामीले जुन लेखेको हुन्छ कोड त्यसलाई चाहिँ बुझाउनकै लागि, कम्प्युटरलाई बुझाउनकै लागि युज हुन्छ। यसको बारेमा चाहिँ हामीले राम्रोसँग पढ्छ, चिन्ता गर्नु पर्दैन। र यो बेसिक पछि चाहिँ यो बेसिक लेख्नको लागि चाहिँ हामीले एउटा प्लेटफर्म चाहिने हुन्छ। त्यो चाहिँ अब क्युबेसिक भन्ने हो। र त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि यहाँ हामीले हेर्न सक्छौँ। क्युबेसिक भनेको चाहिँ ओके, यहाँनिर एकैछिन है त। ल, क्युबेसिक भनेको चाहिँ यो इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट र इन्टरप्रेटर हो। त्यसको लागि भन्दाखेरि फर अ भेराइटी अफ डायलेक्ट्स अफ बेसिक्सको लागि विच आर बेस्ड अन क्विक बेसिक भन्ने। र यसलाई नै भनिन्छ क्विक बिगिनर अल पर्पस सिम्बोलिक इन्स्ट्रक्सन कोड। सो यो बेसिकलाई चाहिँ हामीले क्युबेसिकमा लेख्ने हो है त। क्युबेसिक भनेको चाहिँ ल्याङ्ग्वेज नि मान्न सकिन्छ, बट क्युबेसिकमा चाहिँ हामीले बेसिक ल्याङ्ग्वेजलाई लेख्ने गरिन्छ, बेसिक प्रोग्रामिङ ल्याङ्ग्वेजलाई। ओके, र यो क्युबेसिक बनाएको चाहिँ माइक्रोसफ्टले। र सबैलाई थाहा छ माइक्रोसफ्टको पहिलाको सिइओ को हो? बिल गेट्स, राइट। र यो क्युबेसिक चाहिँ पहिलाको जस्तो यो 2000 भन्दा लगभग अगाडिको कम्प्युटरहरुमा चाहिँ एमएस डस, विन्डोज 98, विन्डोज 95, विन्डोज मी,
पिसी डस, OS2, इकम स्टेसनहरूमा चाहिँ पहिलेदेखि प्रिबिल्ट आउँथ्यो कि, मतलब पहिलेदेखि इन्स्टल भएर अब चाहिँ हामीले इन्स्टल गर्न पर्ने हुन्छ। अहिलेको कम्प्युटरहरूमा चाहिँ पहिलेदेखि आएको हुँदैन, किनभने अहिले धेरै फेमस ल्याङ्ग्वेजहरू छ। पहिला चाहिँ खासै धेरै फेमस ल्याङ्ग्वेजहरू धेरै युजमा नआउने भएर यो क्युबेसिक नि धेरै फेमस थियो। अझै नि क्युबेसिक अवश्य फेमस छ, हामीले त्यही भएर त पढ्ने हो नि। अनि यो क्युबेसिक चाहिँ यो प्रोसिडियल ओरिएन्टेड ल्याङ्ग्वेज हो। यस्तो भनेको के भन्दाखेरि चाहिँ हामीले यसलाई स्टेप बाई स्टेप तरिकाले गर्नुपर्छ भन्ने तरिकाको हो। अब क्युबेसिक नै किन त हामीले सिक्ने भनेर यहाँ हेरौँ है त। क्युबेसिक नै किन भन्दाखेरि सबैभन्दा सुरुमा क्युबेसिक भनेको युजर फ्रेन्डली ल्याङ्ग्वेज हो। सुरुमा हामीले सिक्दाखेरि क्युबेसिक धेरै सजिलो हुन्छ। सुरुमा प्रोग्रामिङ ल्याङ्ग्वेज नै क्युबेसिक सिक्दाखेरि चाहिँ धेरै सजिलो हुन्छ। त्यही भएर क्युबेसिक नै पढाइन्छ सबै स्कुलमाहरूमा, यो सबैसँग फ्रेन्डली हुन्छ भनेर। देन त्यसपछि यो चाहिँ धेरै ठाउँमा मतलब वर्ल्ड वाइड नै चलेको ल्याङ्ग्वेज हो। त्यही भएर पनि यो प्रोग्रामिङ वर्ल्डमा एक्सेप्ट गरिन्छ यो ल्याङ्ग्वेजलाई। इट इज वाइडली नोन एन्ड एक्सेप्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यही भएर अनि यो चाहिँ सबैभन्दा फ्लेक्जिबल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसलाई चाहिँ हामीले जसको फाइल पहिल्यै बनेछ भने, क्युबेसिकको कुनै प्रोग्रामहरू पहिल्यै बनेको छ भने हामीले त्यसलाई चाहिँ कपी गरेर एडिट गर्न वा मोडिफाई गर्न पनि सक्छौँ। अनि यो ल्याङ्ग्वेज चाहिँ मैले भनिहालेँ इजी छ, किनभने हामीले भेरिएबल्सहरू भन्ने हुन्छ, तिनीहरूलाई चाहिँ इङ्ग्लिसको वर्डहरूको नाम दिन पर्ने गर्न सकिन्छ। जस्तो हामीले पढ्दाखेरि सुने होला नि, फर्स्ट जेनेरेसन, सेकेन्ड जेनेरेसन कम्प्युटरहरूमा त्यहाँनिर बाइनेरी, एसेम्ब्ली, कोबलहरू युज हुन्छ वर्छ भन्ने तरिकाले तिनीहरू जस्तो हार्ड हुँदैन। त्यही भएर यो धेरै सजिलो हुन्छ यसमा सबै चिजहरू, हामीले त्यही त पढ्ने हो नि। अनि अब अगाडि जाँदाखेरि क्युबेसिकमा पनि केही की पोइन्ट्सहरू भन्ने हुन्छ। त्यो की पोइन्ट्स भनेर चाहिँ अब हामीले यहाँ पढौँ है त। सबै प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ केही रुलहरू हुन्छ, प्रोग्राम लेख्दाखेरिको केही रुलहरू हुन्छ। क्युबेसिकमा पनि त्यो रुलहरू छ। अब हामीले त्यो रुल वान बाई वान पढौँ है त। अल क्युबेसिक प्रोग्राम्स आर मेड अफ सिरिज अफ स्टेटमेन्ट्स विच आर एक्जिक्युटेड इन अर्डर इन विच दे आर रिटन। यो क्युबेसिकमा भएको सबै स्टेटमेन्ट, क्युबेसिकमा हुने हरेक प्रोग्रामहरू चाहिँ एउटा सिरिज अफ स्टेटमेन्टले बनेको छ, जुनलाई चाहिँ एक्जिक्युटेड अर्डरमा गर्नुपर्ने हुन्छ। मतलब एउटा हामीले अल्गोरिदम एन्ड फ्लोचार्ट त अवश्य पढेको छौँ यो क्युबेसिक पढ्नुभन्दा अगाडि। त्यहाँनिर हामीले स्टार्ट हुन्छ, त्यसपछि हाम्रो प्रोग्राम वा प्रब्लमलाई हामीले सल्भ गर्छौँ, र लास्टमा इन्ड हुन्छ नि। त्यसरी नै यस क्युबेसिकमा पनि स्टार्ट हुन्छ र लास्टमा इन्ड हुन्छ, अनि बिचमा चाहिँ प्रोग्रामको बडी हुन्छ। अनि एभ्री स्टेटमेन्ट सुड हेभ एटलिस्ट वान क्युबेसिक कमान्ड वर्ड। द वर्ड द्याट बेसिक रिकग्नाइज आर कल्ड किवर्ड। अब हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजको चाहिँ किवर्डहरू हुन्छ। किवर्डहरू भने कस्तो वर्ड हो भन्दाखेरि चाहिँ जुन चाहिँ हामीले प्रोग्रामिङ गर्दाखेरि चाहिँ लेख्ने वर्डहरू हुन्छ, त्यसको मिनिङहरू चाहिँ हाम्रो यो इन्टरप्रेटर वा कम्पाइलरमा राखिएको हुन्छ पहिल्यैदेखि हो। त्यस्तो वर्डहरूलाई चाहिँ किवर्ड भनिन्छ। अनि त्यसपछि अर्को छ all command words have to be written using standard rules which are called syntax rules. Syntax is the grammar of the statement. अब syntax भनेको के हो सुरुमा त्यो बुझौँ। syntax भनेको चाहिँ ग्रामर अफ द प्रोग्राम। हाम्रो ग्रामरमा हुन्छ नि, हामीले यो के अरे यो भावेलहरूलाई, अब्जेक्टहरूलाई, सब्जेक्टहरूलाई कसरी युज गर्ने भनेर एउटा फर्मेटमा लेखिएको हुन्छ। त्यसरी नै हाम्रो प्रोग्रामिङमा पनि syntax भनेर राखिएको हुन्छ। कसरी प्रोग्राम गर्दाखेरि चाहिँ कुन ठाउँमा कसरी गर्ने भन्ने तरिकाले। हामीले एउटा जस्तो कुनै हामीलाई चिज प्रिन्ट गर्न पर्यो भने, मलाई प्रोग्राममा मेरो नाम लेख्न मन लाग्यो भने हो, त्यसको लागि एउटा फर्मेट, एउटा सिन्ट्याक्स हुन्छ, हामीले त्यो फलो गर्न पर्ने हुन्छ। त्यो हामी पछि पढ्छौँ, चिन्ता गर्नु पर्दैन तपाईँहरूले। अब यति नै हो, यति हाम्रो यो तीनटा मेन की पोइन्ट्स। र अब क्युबेसिक पनि इन्स्टल गर्न चाहिँ पर्ने हुन्छ सबैभन्दा सुरुमा हाम्रो कम्प्युटरमा चलाउनको लागि। ओके, त्यही भएर चाहिँ म मेरो ब्राउजर खोल्छु, तपाईँहरूले जुन ब्राउजर पनि खोल्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले आफ्नो सिस्टम पनि हेर्न पर्ने हुन्छ। सिस्टम भनेको कस्तो भन्दाखेरि यो दिस पिसी वा माई कम्प्युटर भनेर पनि देख्न सक्नुहुन्छ तपाईँहरूले।
त्यसलाई राइट क्लिक गर्नुभयो भने यहाँ प्रोपर्टिज आउँछ। प्रोपर्टिजमा गइसकेपछि तपाईहरुले यहाँनिर हेर्न सक्नुहुन्छ सिस्टम टाइप भनेर यहाँ लेखिएको छ 64 बिट अपरेटिङ सिस्टम। सो कोहीकोमा चाहिँ 32 बिट नै हुन सक्छ, केही चिन्ता गर्न पर्दैन। म चाहिँ तपाईहरुलाई 32 बिट भयो भने पनि 64 बिट भयो भने पनि कसरी डाउनलोड गर्ने भनेर सिकाउँछु। ओके, सो म यो क्लोज गरेर ब्राउजर ओपन गरेँ। देन ब्राउजरमा चाहिँ सुरुमा 64 बिटको लागि तपाईहरुले सिधै गुगलमा QB64 भनेर टाइप गर्नु। QB64 भनेर टाइप भइसकेपछि यहाँ लिंकहरु आउँछ। जस्तो म सुरुको लिंकमा जाउँ, देन सुरुको लिंकमा गइसकेपछि यहाँनिर सिधै आयो डाउनलोड QB64 भनेर, यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। ओके, अब 32 बिट हुनेहरुकोलाई यहाँनिर QBasic 32 बिट भनेर टाइप गर्न पर्ने हुन्छ। त्यसपछि सिधै हाम्रो यहाँ एउटा लिंक आएको हुन्छ। देन यसलाई खोलौं। देन त्यसपछि यस्तो आएको हुन्छ। हामीले यहाँनिर सिधै यो QBasic 4.5 EN मा क्लिक गर्न सक्छौं। देन हामीले यस्तो मुनि जाम, सबैभन्दा नयाँलाई गरौँ। यहाँनिर हामीले QBasic 7.1 भन्ने देखिएको छ। यहाँ जस्ट यो चाहिँ माइक्रोसफ्टले बनाएको, हामीले यसलाई जस्ट यहाँ डाउनलोड गर्न सक्छौं। ओके, डाउनलोड गरेर इन्स्टल गर्ने 32 बिट भएकोहरूले चाहिँ। अनि वा यस्तो फाइलको फर्मेट पाउँछ विन्डरको वा जिपमा, यसलाई राइट क्लिक गरेर एक्सट्र्याक्टमा क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ पहिले गरिसकेको छु। त्यसपछि हाम्रो यस्तो विन्डो आउँछ। मेरो चाहिँ 64 बिटको हो, त्यही भएर यहाँ QB64 आउँछ, नत्र चाहिँ तपाईहरुको QBasic वा QBasic 32 बिट भनेर आउँछ। यसलाई हामीले डबल क्लिक गरौँ, यस्तो विन्डो आउँछ। अब हामीले हाम्रो QBasic को फर्स्ट प्रोग्राम पनि लेखौँ है त। QBasic मा कसरी प्रोग्राम लेखिन्छ त्यो पनि देखिन्छ। सो मैले CLS भनेर टाइप गरेँ। यो CLS भनेको चाहिँ म यसको अलिकति फर्मेट, अलिकति यसको साइज बढाउन चाहे। कोड लेआउट, ओके, क्यान्सल। भ्यूजमा यसमा केही कारणवशले मिलेन। ओके, केही भएन। म जस्ट यहाँनिर म्याग्निफायर युज गर्छु। ओके, अब चाहिँ तपाईहरुले अवश्य देख्नुहुन्छ मैले यहाँ CLS भनेर लेखेँ। देन मैले यहाँ CLS लेखेर इन्टर गर्ने बित्तिकै यो चाहिँ हेर्नु त सबै यो क्याप्स फर्ममा गइदियो। QBasic मा यस्तै हुन्छ, यो नै किवर्ड हो। र हामीले जसरी अल्गोरिदम एन्ड फ्लो चार्ट लेख्दाखेरि स्टार्ट भनेर एउटा लेख्छौं, त्यसरी नै CLS भनेर चाहिँ लेख्न पर्छ। यो CLS ले के गर्छ भन्दाखेरि चाहिँ क्लियर द स्क्रिन भनेको हुन्छ। यसले चाहिँ हाम्रो पहिला मेमोरीमा बसेको आउटपुटहरुलाई चाहिँ क्लियर गरेर एउटा सफा स्क्रिनमा ल्याइदिन्छ। देन त्यसपछि प्रिन्ट भन्ने हुन्छ। यो प्रिन्ट पनि क्यापिटल लेटरमै हुन्छ, बट मैले चाहिँ इन्टर गर्ने बित्तिकै चाहिँ यो आफै अटोमेटिकली क्यापिटल लेटरमा भइदिहाल्छ। अब यस्तो इन्भर्टेड कमा हुन्छ। हाम्रो सिन्ट्याक्स भनेको यस्तो हो। हामीले केही पनि चीजलाई स्क्रिनमा प्रिन्ट गर्न पर्यो भने चाहिँ सिन्ट्याक्स लेख्नुपर्छ। सरी, एउटा प्रिन्ट स्टेटमेन्ट युज गर्नुपर्छ। र प्रिन्ट स्टेटमेन्टको सिन्ट्याक्स भनेको चाहिँ प्रिन्ट, त्यसपछि यहाँनिर एउटा स्पेस, त्यसपछि इन्भर्टेड कमा भित्र चाहिँ अब हामीले जे लेख्ने हो त्यो लेख्ने। जस्तो मैले यहाँ हेलो वर्ल्ड भनेर लेखेँ। अनि त्यसपछि हाम्रो सबै धेरै जसो प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा चाहिँ, सबै त हैन, धेरै जसो प्रोग्रामिङ ल्याङ्ग्वेजहरुमा चाहिँ अब यो हाम्रो हरेक लाइनमा चाहिँ लास्टमा यो सेमिकलनले इन गर्न पर्ने हुन्छ, नत्र चाहिँ सिन्ट्याक्स बिग्रिन्छ। प्रोग्रामिङको सिन्ट्याक्समा यो सेमिकलन युज गर्न पर्ने हुन्छ। र अब मैले इन्टर गरिदिसकेपछि केही पनि इरर निस्केन। यो इन्टरप्रेटेड ल्याङ्ग्वेज इरर भएको भए उतिखेरै भन्थ्यो, मलाई यो थर्ड लाइनमा आउनै दिन्थेन।
देन अब लास्टमा इन्ड भनेर लेख्नुपर्ने हुन्छ यसरी, अनि यो प्रोग्राम चाहिँ सक्यो। सो यहाँ इरर कसरी आइदिन्थ्यो भनेर म तपाईँहरूलाई देखाउँछु। सपोज मैले यहाँ सेमिकलन मिस गरेँ, मैले इन्टर गर्ने बित्तिकै चाहिँ क्युबेसिक 32हरूकोमा चाहिँ देखाउँछ, यो क्युबेसिक 64मा चाहिँ देखाउन, क्युबेसिक 64मा सायद रन गर्दाखेरि देखाउँछ। मैले यहाँ जस्ट इन भनेर लेखेँ, अनि म तपाईँहरूलाई इरर पनि देखाउँछु अवश्य। देन म यसलाई सेभ गर्न पर्ने हुन्छ सधैँ हामीले फाइललाई, किनभने हामीले फाइललाई सेभ गरेन भने हाम्रो यो लेखेको जति सबै कम्प्युटर बन्द गर्ने बित्तिकै सबै गायब हुन्छ। त्यही भएर हामीले सधैँ सेभ गर्न पर्ने हुन्छ, र यो सेभ गरेको कहाँ गएर बस्छ पनि म तपाईँहरूलाई यो देखाउँछु। एन्ड यो क्युबेसिकको एक्सटेन्सन भनेको चाहिँ यो डट ब्यास भनेर हुन्छ, हाम्रो यहाँ नाम लेख्न पर्ने हुन्छ। अब मैले जस्तो यहाँनिर हेलो डट ब्यास भनेर प्रोग्रामको नाम लेखिदिएँ, हाम्रो यो प्रोग्रामको। अनि म यहाँ मुनि गएर यसलाई ओके गरेर सेभ गर्छु वा इन्टर गर्न पनि मिल्छ। त्यसपछि हामीले यो प्रोग्रामलाई यहाँनिर रन भन्ने हुन्छ, यहाँनिर रनमा थिच्ने वा किबोर्डबाट F5 थिच्दाखेरि पनि हुन्छ। ओके, देन त्यस्तो यस्तो गरिदिइसकेपछि यहाँ हल्का कालो स्क्रिन आउँछ। यो चाहिँ QB64मा हुन्छ, आजकल सबैको ल्यापटप कम्प्युटरमा 64 हुन्छ, नत्र 32 बिट छ भने चाहिँ यस्तो यो स्टार्टिङ प्रोग्राम लेख्दैन, सिधै देखाइदिन्छ है त। ओके, यहाँ ओके भनेर आयो। देन तपाईँहरूले हेर्न सक्नुहुन्छ मैले कम्प्युटरको स्क्रिनमा हेलो वर्ल्ड भनेर प्रिन्ट गरेँ। अब मैले यहाँ यो सेन्ट्याक्समा यो नलेखेको भए के आउँथ्यो हेर्नु है त। मैले यसलाई फेरि सेभ गरेँ, अब फाइलमा गएर अनि रन गर्छु है त। ओके, यो आयो, बट यसमा चाहिँ हामीले अरू लाइनहरू लेखेको छैन, त्यो भएर हामीले मल्टिपल लाइनहरू लेख्दाखेरि चाहिँ यहाँ सेमिकलन राख्नुपर्छ। यो चाहिँ क्युबेसिक 64को फिचर हो है, क्युबेसिक 32मा चाहिँ इरर आउँछ। हामीले यहाँनिर चाहिँ राख्दा नै धेरै राम्रो हुन्छ यसरी। ओके, देन म यो अहिले अलिकति मिनिमाइज गरिदिन्छु। त्यहाँदेखि हाम्रो यो प्रोग्राम चाहिँ यो क्युबेसिकको जुन हामीले फोल्डर बनाएको छौँ त्यहाँभित्र गएर बसेको हुन्छ। यो हेलो भनेर हामीले यो हेलो यहाँ एप्लिकेसन फाइल भनेर देख्न सक्छौँ यसको डिस्क्रिप्सनमा यहाँनिर। एन्ड अर्को चाहिँ यहाँ एप्लिकेसन फाइल, अनि अर्को चाहिँ यहाँ क्युबेसिकको एक्सटेन्सनमा ब्यास फाइल भनेर देख्न सक्छौँ। मैले चाहिँ अब यो हेलो डट ब्यासलाई ओपन गरेर रन गरिराख्न पर्दैन, जस्ट मैले यो हेलोलाई मात्र डबल क्लिक गरिदिएँ भने पनि हाम्रो प्रोग्राम रन भएर आउँछ यसरी। ओके, देन अझ हामीले यो प्रोग्रामिङमा के पनि गर्न मिल्छ भन्दाखेरि चाहिँ नम्बर मात्र हो भने चाहिँ मैले जस्तो यहाँनिर प्रिन्ट भनेर अनि यो इन्भर्टेड कमा दिन पर्दैन, नम्बर मात्रलाई चाहिँ यो नम्बर इन्टिजर भनेर डेटा टाइप भन्ने हुन्छ, त्यो चाहिँ हामीले अर्कोचोटिमा पढ्छौँ। आज चाहिँ हामीले यो इक्जाम्पल हेरौँ। मैले यहाँ 6+7 भनेर लेखेँ, सेभ गरेँ, देन म यसलाई फेरि रन गर्छु। यसले चाहिँ हामीलाई यहाँ प्रिन्ट गरिदिन्छ यसको रिजल्ट। हामीलाई यहाँ 6+7 या 13 भनेर प्रिन्ट गरिदिइसकेको छ। यसरी पनि हामीले गर्न सक्छौँ। ओके, बट मैले यहाँ जस्ट हेलो वर्ल्ड भनेर मात्र लेख्छु, हेलो वर्ल्ड भनेर सेभ गरिदिन्छु। देन त्यसपछि चाहिँ अब अलिकति अगाडि बढौँ। तपाईँहरूले आफ्नो फर्स्ट क्युबेसिक प्रोग्राम गरिसक्नु भएको भए कङ्ग्रेचुलेसन, तपाईँहरूको प्रोग्राम रन भयो अनि तपाईँहरू क्युबेसिकमा अगाडि बढ्न स्टार्ट गर्नुभयो। ओके, देन हाम्रो यो प्रिन्ट स्टेटमेन्टले अब के काम गर्छ मैले एक्सप्लेन गरिसकेँ। एन्ड इनले चाहिँ हाम्रो प्रोग्रामलाई एन्ड गर्ने काम गर्छ, सिएलएसले चाहिँ क्लियर गरिदिने गर्छ स्क्रिनलाई। अब तपाईँहरूलाई यो सिएलएस नराख्दाखेरिको पनि म के गर्छु एकचोटि देखाइदिन्छु त। डेमो क्युबेसिक ओपन भयो, पहिलाको फाइललाई अब खोल्न पनि सिक्नु। जस्तो हाम्रो यहाँ क्युबेसिकको पहिल्यैदेखि बनेको फाइल छ भने हामीले ओपन गर्न सकिन्छ फाइलमा गएर। त्यसपछि अब हामीले यहाँ नाम लेख्न पर्ने हुन्छ वा हाम्रो यहाँ फाइल भनेर आएको हुन्छ। जस्तो यहाँ हेलो डट ब्यास भनेर आयो, मैले यहाँ क्लिक गरेँ, ओके गरेँ, त्यसपछि यहाँ आयो।
मैले अब यसमा जस्ट यो सुरुमा चाहिँ एकचोटि ओके म यसलाई यस्तो गरेर यहाँ सेभ गर्छु, स्टार्ट गरौँ, रन गरेर हेलो वर्ल्ड आयो। देन अगेन म सेभ गरेर फेरि एकचोटि यसलाई रन गर्छु, हेलो वर्ल्डै आउँछ। यो 64 बिटकोमा भएर चाहिँ नआएको, यो 64 बिटको चाहिँ अलिकति एडभान्सै छ भनौँ न, 32 बिटकोमा चाहिँ आउँथ्यो। CLS चाहिँ हामीले राख्छौँ। त्यो कतिलाई चाहिँ मैले 64 32 भन्दाखेरि अलिकति कन्फ्युज भएको होला, त्यसमा केही चिन्ता मान्न पर्ने हुन्न। जस्ट हामीले यो भने कोडिङ गर्ने हो, राम्रोसँगले बुझेर म बुझाउँछु, चिन्ता गर्न पर्दैन। ओके, एन्ड तपाईँहरूलाई आज अब एउटा फन चिज भन्छ त, गेम त सबैलाई मनपर्छ होला होइन। प्रोग्रामिङ सिक्नको लागि, प्रोग्रामिङ बुझ्नको लागि अझ हामीले सजिलो एउटा गेम खेलेर पनि बुझ्न सकिन्छ। हामीले यस्तो यो गुगलमा गएर यहाँनिर आवर अफ कोड भनेर टाइप गऱ्यौँ भने यहाँ सुरुमै आउँछ, यहाँ आवर अफ कोड भनेर। यो चाहिँ एउटा गेम हो, तपाईँहरूले यो गेम खेल्नु हो भने चाहिँ प्रोग्रामिङ सजिलैसँग सिक्न सक्नुहुन्छ। मैले यसलाई ओपन गरेँ, यो चाहिँ तपाईँहरूले चाहिँ खेल्न सक्नुहुन्छ है त। आज गएर हामीले यहाँ आवर अफ कोड गेम हो, वा जस्ट हामीले यहाँ code.org मा गए पनि हुन्छ। ओके, हामीले यहाँ गएर अब हामी यहाँ बिगिनर हो कि कम्फर्टेबल हो त्यसमा भर पर्न सक्छ र हाम्रो क्लास चुज गरेर त्यही अनुसार खालको हामीले यहाँ गेम खेल्न सक्छौँ। यिनीहरू गेमहरूले चाहिँ हामीलाई प्रोग्रामिङ कस्तो सजिलो हुन्छ कि गाह्रो हुन्छ कि, वा गाह्रो लाग्छ भने पनि सजिलो तरिकाको कन्सेप्ट हामीलाई बनाइदिन्छ। ओके, देन हाम्रो यो पढाइतिर जाउँ। अब अलिकति गेमलाई साइडमा राखेर, गेम तपाईँहरूले आफै खेल्न सक्नुहुन्छ, मैले सिकाउनै पर्दैन। अभियसली पब्जी खेलिराख्नु भयो होला होइन, COD। अनि के बेसिकमा चाहिँ अब डेटा भन्ने हुन्छ। हामीले डेटा भनेर के पढ्छौँ भन्दाखेरि डेटा इज अ कलेक्सन अफ र फ्याक्ट्स एन्ड फिगर्स भनेर पढेको हुन्छ नि, जसलाई चाहिँ हामीले कम्प्युटरबाट, कम्प्युटरको किबोर्डबाट इनपुट गरिन्छ, वा कुनै इनपुट डिभाइस जस्तो OCR अप्टिकल क्यारेक्टर रिडर वा माउसबाट आएको डेटालाई हामीले डेटा भनिन्छ। तर के बेसिकमा चाहिँ हामीले डेटा लिने भनेको किबोर्डबाट नै हो। र यसमा पनि डेटाको चाहिँ दुईटा प्रकारहरू छन्। के भन्दाखेरि सुरुमा एउटा कन्स्ट्यान्ट भन्ने हुन्छ। कन्स्ट्यान्ट भनेको चाहिँ कस्तो भन्दाखेरि हामीले साइन्समा SI युनिट भनेर पढाइ हुन्छ, त्यसको भ्यालु पढाइ हुन्छ। जस्तो हामीले म्याथमा पाईको भ्यालु चेन्ज गर्न मिल्दैन, पाईको भ्यालु सधैँ नै एउटै हुन्छ। अनि हामीले ग्राभिटेसनल फोर्स भनेर पढेको हुन्छ होला, त्यो ग्राभिटेसनल फोर्सको भ्यालु पनि अर्थमा कहिले पनि चेन्ज हुँदैन, सधैँ एउटै हुन्छ हो। त्यस्तो चेन्ज नहुने भ्यालुहरूलाई चाहिँ हामीले कन्स्ट्यान्ट भनेर हुन्छ। तपाईँले डिफिनेसनमा हेर्न सक्नुहुन्छ, डेटा हुज भ्यालु डज नट चेन्ज ओर रिमेन्स फिक्स्ड भनेर। र यो कन्स्ट्यान्ट पनि दुई तरिकाको हुन्छ। दुई तरिकाको मतलब कस्तो भन्दाखेरि यो के भन्छ, मतलब यो कन्स्ट्यान्ट हुने भ्यालु पनि कहिले पनि चेन्ज नहुने भ्यालु नि कस्तो खालको दुईटा भन्ने चाहिँ कन्फ्युज हुन पर्दैन। छक हुन पनि, मतलब चौकिनी भन्छ नि, हो त्यस्तो हुन चाहिँ पर्दैन क्या। किनभने यो भनेको जस्ट दुईटा न्युमेरिक र अल्फा न्युमेरिक भने हामीले पढ्छौँ नि नम्बर सिस्टम भनेर, त्यही हो नम्बर सिस्टम हो। सुरुको भनेको चाहिँ यो भने माइनस वा प्लस 0 1 2 3 -1 -2 3 भने हो सबै। र अर्को भनेको चाहिँ अल्फा न्युमेरिकल कन्स्ट्यान्ट भन्छ वा स्ट्रिङ भन्छ यसलाई चाहिँ। यो भनेको चाहिँ हाम्रो टेक्स्ट फर्मेटमा जस्ट दुईटा छ, अरू केही छैन, जस्ट दुईटा डेटा टाइप्स भनेर। हाम्रो डेटा टाइप्स भन्दा पनि डेटा भनेर एउटा न्युमेरिक कन्स्ट्यान्ट जुन भने नम्बर मात्र हो, र अर्को चाहिँ अल्फा न्युमेरिक कन्स्ट्यान्ट जुन भने चाहिँ हामीले स्ट्रिङ भन्छौँ। त्यसलाई चाहिँ हामीले टेक्स्ट भनेर बुझ्न मिल्छ। हाम्रो नाम, एड्रेस, रजिस्ट्रेसन नम्बर, फोन नम्बरलाई पनि हामीले अल्फा न्युमेरिक क्यारेक्टर भन्न मिल्छ। र यो कन्स्ट्यान्ट पछि आउँछ अर्को भेरिएबल। भेरिएबल भनेको चाहिँ डेटा हुज भ्यालु इज नट कन्स्ट्यान्ट। भेरिएबल भनेको अब त्यसको भ्यालु चाहिँ चेन्ज हुन्छ भन्न खोजेको। अब भेरिएबल भने कस्तो हो, म चाहिँ यहाँ राम्रोसँग बुझाउँछु।
भेरिएबल भनेको चाहिँ हाम्रो डेटा जसको भ्यालु चेन्ज भइरहेको छ। सपोज हामीले एउटा खाली ग्लासमा वाटर हाल्छौँ, त्यो ग्लासमा हामीले दुध पनि हाल्न सक्छौँ, त्यो ग्लासमा हामीले कोक, फेन्टा, ट्याङ, जुस सबै हाल्न मिल्छ हो। त्यो ग्लासभित्र के जान्छ, झोल पदार्थहरू जान्छ नि हो। त्यस्तो चाहिँ हाम्रो डेटा भयो र ग्लास भनेको चाहिँ भेरिएबल। अझ सिम्पली बुझ्न पर्दाखेरि हाम्रो भेरिएबल भनेको चाहिँ एउटा हाम्रो घरको कपबोर्ड हुन्छ नि, हामीले दराज भनौँ, दराज भनेको हाम्रो एउटा भेरिएबल जस्तो हो। त्यहाँनिर स्पेस हुन्छ, के को लागि स्पेस हुन्छ भन्दाखेरि हाम्रो कपडा, हाम्रो सामान राख्नको लागि स्पेस हुन्छ। जुन हाम्रो सामान हो त्यो चाहिँ हाम्रो डेटा हो, त्यो चेन्ज भइरहन सक्छ। हामीले कोट राख्छौँ, कोट सँगसँगै सर्ट पनि राख्न सक्छौँ हो कि होइन, त्यो चेन्ज भइरहेको हुन्छ। त्यहीँनिर स्वेटर राखिदिन सक्छौँ, ज्याकेट राखिदिन सक्छौँ, त्यो चेन्ज भइरहेको हुन्छ। सो त्यस्तो चेन्ज हुने चिजलाई चाहिँ हामीले भेरिएबल भनेर मान्छौँ। र भेरिएबल चाहिँ कसरी गएर बस्छ भन्दाखेरि एउटा कम्प्युटरमा यस्तरी एउटा मेमोरी ब्लक बन्छ र त्यो भेरिएबलमा चाहिँ अब त्यो डेटा गएर बस्छ। सपोज यो एउटा दराज हो भने अब यहाँनिर के भन्ने हो, यहाँनिर एउटा अर्को सामान गएर बस्छ यस्तरी। ओके, सो हाम्रो भेरिएबल भनेको एउटा सानो स्पेस हो मेमोरीमा, जहाँनिर चाहिँ हाम्रो डेटा गएर बस्छ र त्यो डेटा चाहिँ चेन्ज हामीले गराइराख्न मिल्छ। र यो पनि सेम त्यही दुई प्रकारको न्युमेरिकल भेरिएबल र अल्फा न्युमेरिकल भेरिएबल। यसलाई पनि म अलिकति बोल्ड गरिदिन्छु। ओके, यो पनि सेम दुई प्रकारको न्युमेरिकल भेरिएबल र अल्फा न्युमेरिकल भेरिएबल, जसलाई चाहिँ अब हामीले युजरबाट दुईटा नम्बर लिएर अब हामीले जस्तो क्यालकुलेटरमा हामीलाई नम्बरहरू जोड घटाउ गर्न पर्छ, त्यो बेला हामीले गर्छौँ नि, नम्बर चेन्ज भइरहेको छ, त्यस्तै तरिकाको हो यो भनेको चाहिँ। हामीले प्लस माइनस मल्टिप्लाई डिभाइडहरू गर्नको लागि क्यालकुलेटरमा जसरी गर्छौँ त्यसरी नै यो भ्यालु चाहिँ चेन्ज गरिराख्न मिल्ने भएर न्युमेरिक भेरिएबल आउँछ। अनि अर्को भनेको चाहिँ अल्फा न्युमेरिक भेरिएबल। जस्तो इक्जामको फर्ममा हुन्छ नामहरूमा, त्यहाँनिर के हुन्छ, सबैलाई एउटै फर्म हुन्छ नि, त्यो मतलब एउटै भेरिएबल मानौँ। र त्यहाँनिर नाम हामीले सबैले फरक फरक लेखेको हुन्छ हो कि होइन, वा नाम एउटै भए पनि रेजिस्ट्रेसन नम्बर फरक फरक हुन्छ हो, त्यो नै हाम्रो अल्फा न्युमेरिक भेरिएबल हो। मैले फरक फरक भनेर चाहिँ कन्फ्युजन गर्न खोजेको होइन कि, हाम्रो जुन यो अल्फा न्युमेरिक छ नि, हाम्रो नाम, फोन नम्बर, रेजिस्ट्रेसन नम्बर भनेको हो, सबैलाई चाहिँ हामीले अल्फा न्युमेरिकमा राख्न मिल्छ, जुन चाहिँ चेन्ज हुन्छ त्यो नै भेरिएबल, त्यो पनि अल्फा न्युमेरिक भेरिएबल हो। ओके, अब अगाडि बढ्दै जाउँ। त्यसपछि क्युएसिकको कमान्ड हामीले सिएलएस त पढिहाल्यौँ, दिस इज यु टु क्लियर द स्क्रिन भनेर। क्युएसिक 64 मा त्यो धेरै जसो अटोमेटिकली क्लियर भएको गरेको हुन्छ, क्युएसिक 32 मा चाहिँ क्लियर भएको हुन्न, त्यही भएर सिएलएस लेख्न पर्छ। बट क्युएसिक 64 मा पनि लेख्दा राम्रो हुन्छ, लेख्न चाहिँ पर्छ। इन प्रिन्ट कमान्डले चाहिँ हामीलाई प्रिन्ट गर्छ। मैले अघि देखाइसकेँ यसरी यो प्रिन्टमा हामीले प्लस गरेर तपाईँहरूले यो एस्ट्रिकले चाहिँ मल्टिप्लाईको लागि युज हुन्छ, नत्र फेरि हामीले यहाँ प्रिन्ट 80 इन्टुको ठाउँमा चाहिँ हामीले याक्स राख्न चाहिँ हुँदैन है, हामीले यो एस्ट्रिक चाहिँ राख्नुपर्छ। त्यसपछि रेम भनेर हुन्छ। रेम भनेको चाहिँ हामीले अब सबैले यो फेसबुकहरू त चलाउँछौँ होला होइन, फेसबुकमा हामीले क्याप्सन भनेर लेख्छौँ नि, त्यस्तै तरिकाले मान्न सकिन्छ। हाम्रो चाहिँ यसले चाहिँ कोडलाई केही पनि असर गर्दैन, हामीले सिम्पल्ली चाहिँ यसलाई लेख्न सक्छौँ। जस्तो क्वेसन भनेर पनि मान्न सक्छौँ। हामीलाई इक्जाममा क्वेसन आउँछ नि, राइट अ प्रोग्राम टु डु समथिङ भनेर हो, त्यसैलाई चाहिँ हामीले रेम अनि त्यसपछि राइट अ प्रोग्राम टु डु समथिङ लेखेर अनि प्रोग्राम स्टार्ट गर्न सकिन्छ। यसले चाहिँ प्रोग्रामलाई केही पनि असर गर्दैन। ओके, देन लेट भन्ने छ। लेट भन्नेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब हाम्रो यो भ्यालु हामीले यहाँ लेट ए इक्वल्स टु 15 भनेर हामीले म्याथमा जब प्रब्लमहरू सल्भ गर्छौँ लेट एक्स इक्वल्स टु यति भनेर दिन्छौँ नि, त्यसरी नै क्युएसिकमा पनि हामीले लेट ए इक्वल्स टु 15 वा ए इक्वल्स टु यति भनेर हामीले भेरिएबललाई डिक्लेयर गरेर लेख्न सक्छौँ। भेरिएबल एसाइनिङ भन्ने हुन्छ। हामीले अझ भेरिएबलको बारेमा, डेटा टाइप्सहरूको बारेमा अझ राम्रोसँग पढ्छौँ अर्को च्याप्टरमा।
अनि हाम्रो यो अल्फा न्युमेरिकलाई चाहिँ अब स्ट्रिङलाई चाहिँ हामीले यो डलर साइनले रिप्रेजेन्ट गर्छौँ। म यहाँ चाहिँ बोल्ड गरिदिन्छु। नम्बरलाई चाहिँ केही पनि लेख्दैनौँ, जस्ट हाम्रो यहाँ भेरिएबलको नेम भनेर लेख्छौँ यहाँ यसरी। बट यो हाम्रो स्ट्रिङ जुन टेक्स्ट भन्छ नि हो त्यसलाई चाहिँ हामीले यहाँ डलर लेखेर बल्ल लेख्नुपर्छ। यो अगाडि लेख्न पाइन्न, यो पछाडि नै लेख्न पर्ने हुन्छ है त, यो रुल हो। अनि त्यसपछि चाहिँ अर्को इन भन्ने हुन्छ, यो मैले यहाँ नोटमा नि पढ्न चाहिँ सक्नुहुन्छ है। A numeric data should be assigned to a numeric variable only, and alpha numeric चाहिँ अल्फा न्युमेरिकमै, नत्र यहाँ टाइप मिसम्याच भनेर इरर आइदिन्छ। हामीले यहाँ नम्बर लेख्यौँ बट यहाँनिर चाहिँ अब यो टेक्स्ट लेख्यौँ भने लेट ए इज इक्वल्स टु क्यु बेसिक प्रोग्राम भनेर लेख्यौँ भने टाइप मिसम्याच भनेर इरर दिन्छ। अनि इन्डको हामीले प्रोग्राममा हेरिसक्यौँ, इनले चाहिँ प्रोग्रामलाई इन गराउने काम गर्छ। प्रोग्राम सकियो भनेर इनपुटले चाहिँ हामीलाई इनपुट लिने काम गर्छ युजरबाट चाहिँ डेटा लिनको लागि। यहाँ इनपुटलाई कसरी युज गर्न सकिन्छ भने यसको सिन्ट्याक्स हेरौँ, इनपुट अनि भेरिएबल। यसको इक्जाम्पल भनेको इनपुट ए भनेर, और हामीले यहाँनिर अल्फा न्युमेरिक लिन छ भने चाहिँ इनपुट यान भनेर यसरी गर्न सकिन्छ। म तपाईलाई यसको एउटा इक्जाम्पल पनि देखाइदिन्छु। ओके, म चाहिँ तपाईहरुलाई चाहिँ यो इन्टर नेम भनेर अनि नेम प्रिन्ट गर्नेको इक्जाम्पल देखाउँछु। ओके, CLS देन त्यसपछि इनपुट। ओके, यो अलिकति यता गयो, CLS इनपुट। हाम्रो यहाँ इन्टर गर्ने बित्तिकै यहाँनिर इरर चाहिँ आइदिहाल्यो। कम्पाइलरले यसरी इन्टरप्रेटरले चाहिँ यस्तो काम गर्छ, इरर आउने बित्तिकै रातो लाइन आउँछ, किनभने इनपुट मात्र लेखेर हुन्न, त्यसको पछाडिको पनि लेख्नुपर्ने हुन्छ। मैले यहाँ इन्टर योर नेम भनेर लेखेँ, देन सेमिकलन दिएर। अब यो चाहिँ स्ट्रिङ हो जसलाई चाहिँ हामीले टेक्स्ट भनेर बुझ्न सक्छौँ सुरुमा, नत्र स्ट्रिङै भनेर। मैले यसलाई नेम भनेर यहाँ डलर भनेर दिएँ, वा मैले यसलाई यसरी नेम डलर भनेर पनि दिन मिल्छ। ओके, देन अहिले यसलाई सेभ नगरौँ, सरी मेरो हातबाट कन्ट्रोल एस प्रेस भयो। देन अब मैले चाहिँ यसलाई यहाँ प्रिन्ट गरिदिनलाई सिम्पल्ली नेम डलर भनेर लेख्न सक्छु। ओके, यहाँनिर के भयो भन्दाखेरि मलाई क्लिक अन जम्प हियर। ओके, यहाँनिर चाहिँ प्रिन्ट याफ भएछ, मैले सी प्रोग्रामिङ सिकाइरहेको थिएँ त्यही भएर चाहिँ प्रिन्ट याफ भइदिएछ, सरी। देन मैले यहाँ इन राखेँ। ओके, अब एकचोटिलाई हामीले रन गरेर हेरौँ। सुरुमा रन भन्दा अगाडि चाहिँ हामीले सेभ गर्ने गरौँ। ओके, देन म यसलाई अब मैले यहाँ माई नेम डट ब्यास भनेर सेभ गरेँ। ओके, देन म यसलाई अब रन गर्छु। ओके, मैले यहाँनिर अब यानो यास भनेर नेपाल अनलाइन स्कुल भनेर हाने, अनि यहाँनिर चाहिँ यानो यास भनेर प्रिन्ट भयो। ओके, हामीले यसरी पनि लेख्न सक्छौँ। मलाई थाहा छ तपाईँहरूले यो प्रोग्राम देख्नु भएको छैन, अलिकति सानो भएको छ होला देख्यो भने, म यसलाई अलिकति जुम गरिदिन्छु, लेख्न चाहिँ सक्नुहुन्छ। अब भिडियो पज गरेर लेख्न सक्नुहुन्छ। ओके, देन मलाई थाहा तपाईँहरूलाई कस्तो भइरहेको होला अहिले, म पनि तपाईँहरूकै स्टेजबाट आएको हो। सो एकै दिनमा धेरै पढ्दाखेरि चाहिँ झ्याउ हुन्छ। आजको लागि हामी यति नै पढौँ। अब हामीले हाम्रो नेक्स्ट च्याप्टरमा चाहिँ यो भेरिएबलको बारेमा अझ राम्रोसँग डेटा टाइप्सहरू अनि हल्का अपरेटरहरू युज गरेर हामीले प्रोग्राम गर्छौँ। सो त्यति बेलासम्मको लागि मलाई नि बिदा दिनुहोस्।
र यो भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद।